नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गरिबको खाना भनेर परिचित चिनोको चामल बन्यो ब्रान्ड। मार्सी भन्दा बढी मूल्यमा बिक्री हुँदै माग अनुसार उत्पादनमा कमी आएको गुनासो। कृषिमा युवा पुस्ता भविष्य खोज्न थाले। थोपा सिंचाई प्रभावकारी हुँदा उत्पादन राम्रो हुँदै। स्थानीय सरकारबाट सहयोग पाउँदा थप हौसला जुट्दै। बैतडीको पाटन नगरपालिकाको 9 नम्बर वडामा बन्यो स्वास्थ्य चौकी। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। पूर्वाधार थप्ने तयारी। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। स्वास्थ्य केन्द्र प्रदेश अस्पतालमा परिणत। निःशुल्क स्वास्थ्य परीक्षण गराउँदा नागरिक दङ्ग। र कपिलवस्तुको शिवराज नगरपालिकाको 3 नम्बर वडाले 4 वर्षमा गर्यो 14 किलोमिटर सडक कालोपत्रे। धुलो र हिलोबाट स्थानीयले पाए छुटकारा। पालिका खबर अब विस्तारमा। चिनो कर्णालीमा फल्ने लोपोन्मुख खाद्य बाली हो। अनिकाल परेपछि यहाँका नागरिकले भोक टार्न यही चिनोको चामल खाने गर्दथे। कुनै समय धानको भात खाने हैसियत नभएकाले मात्र चिनोको चामल प्रयोग गर्ने गर्दथे। तर अहिले चिनोको चामल खोजी खोजी खानेको संख्या उच्च छ। गरिबको भान्सामा पाक्दै आएको चिनोको महत्त्व बुझेसँगै अहिले यसको धान्नै नसक्ने माग छ। एकाएक सम्पन्न परिवारको प्रमुख रोजाइमा परेको यो चामल केही समयदेखि चर्चित बनेको मार्सी चामलको मूल्य भन्दा पनि बढीमा बिक्री भइरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। गरिबको खाना अहिले धनीका भान्सामा मात्र पाक्न थालेका छन्। केही समय अघि राजनीतिक दलका नेतृत्वले खाएको मार्सी चामलपछि यसको माग धान्नै नसक्ने बढे चाहिँ अहिले चिनोको चामलको माग वात्तै बढेको छ। अहिले त उत्पादक बाहेक अन्य सामान्य परिवारले यो चामल खरिद गरेर खान मुस्किल बनेको छ। कर्णालीमा घुम्न आउने पर्यटकले समेत चिनोको परिकार नै निकै रुचाउन थालेका छन्। जुम्ला मार्सी चामल उत्पादनको क्षेत्रका रूपमा देश विदेशमा परिचित छ। तर त्यो भन्दा महँगो मूल्यमा चिनोको चामल बिक्री भइरहेको छ। कृषकले कोसेली घर तथा अर्ग्यानिक रैथाने कृषिजन्य बिक्री वितरण गर्ने पसलमा प्रति केजी चिनो चामल 130 देखि 150 रुपियाँमा बेच्ने गरेका छन्। कोसेली घरबाट प्रति केजी 150 देखि 200 रुपियाँमा बिक्री हुने गरेको छ। विश्वको उच्च स्थानमा फल्ने कालीमार्सी धानबाट प्रशोधित चामलको मूल्य प्रति केजी 150 देखि 180 रुपियाँसम्म बिक्री हुने गरेको छ। जुम्लाको पातरासी, चन्द्रनाथ, तिला र तातोपानी गाउँपालिकाबाट चिनोको चामल ल्याएर कृषकले बिक्री गर्ने गरेका छन्। जुम्लाबाट देशभरका ठूला सहर सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, पोखरा र चितवनमा निर्यात हुने गरेको छ। अर्ग्यानिक खाना बिक्री गर्दाखेरि चिनोको पनि यो सहरी क्षेत्रतिर बजारतिर चिनो फापरहरूको पनि डिमान्ड बढेर हो, माग बढेर हो, त्यसको मूल्य बढेको हो। उत्पादन त पर्याप्त छैन नि, चिनो कार्बन पर्याप्त उत्पादन छैन, त्यो खडेरीले कारणले पनि हुँदैन। तर बजारमा कस्टमरको उपभोक्ताको माग बढेर हो।
देशभरबाट राराताल हुँदै जुम्ला सदरमुकाम खलङ्गामा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकले चिनोको चामल नाशक रूपमा लैजाने गरेका छन्। खिर खानको लागि यो चामल उच्च कोटिमा पर्दछ। चिनोको चामलको परिकार स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। चिनोबाट कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, फस्फोरस, क्याल्सियम, चिल्लो पदार्थ र फलाम पाइने हुँदा सबैको रोजाइमा पर्ने गरेको छ। जुम्लाको एक नगरपालिका सहित 7 गाउँपालिकामा चिनो खेती हुने गरेको छ। नेपालको उच्च पहाडी भेगमा करिब 3500 मिटर उचाइसम्म बर्खायाममा यसको खेती गरिन्छ, तर माग अनुसार चिनो उत्पादन हुन सकेको छैन। 2 दशक अघिसम्म कर्णालीका नागरिकले जौ कोदोपछि सबैभन्दा धेरै चिनो खेती गर्ने गर्दथे, तर उपभोग हुन छोडेपछि खेती नै गर्न छाडेका थिए। चिनो प्राय जसो कम स्थानमा यसको उत्पादन गर्ने काम भइरहेको छ। अब यसलाई कस्तो छ भने यो एउटा औषधिको रूपमा पनि प्रयोग हुन्छ, किनभने सुगरका बिरामीहरू प्राय जसो अब हस्पिटल भएको ठाउँहरू अब चितवन अनि कोलपुर जस्तै ठुला अब अलिकति नेपालका अब चिनिएका सहरहरूमा अलिक बढ्दो माग अनि उत्पादन घट्दो अनि यसको संरक्षणमा कमी, यो भएको कारणले गर्दा पनि यसको चाहिँ मूल्य अलिक बढी नै छ। किनभने लोकल चामल अब कृषकले बेच्ने रेट 130 देखि 150 को हाराहारीमा छ भने व्यापारीहरूले बेच्ने 170 180 को हाराहारीमा छ भने चिनो 200 केजीमा बिक्री वितरण भइरहेछ। भने अब सहुलियत दिने कुरा त्यो फरक कुरा भयो, तर पर केजीको हिसाबले हेर्ने भने चिनोको मूल्य मार्सी चामलको भन्दा अलिक बढी नै छ। अब माग अत्याधिक, उत्पादन कम। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले खाएपछि जुम्ली मार्सीको ब्रान्ड बनेको थियो। यसको प्रचार गर्न सके चिनोको उत्पादन र किसानको आमदानीमा वृद्धि हुन्छ। स्वयं कर्णालीका नागरिक पनि आयातित चामल किन्नुपर्ने बाध्यताबाट मुक्त हुने सरकार वाला बताउँछन्। कृषि प्रधान देश भए पनि नेपालमा कृषिमा निर्भर भन्दा पनि परनिर्भर बढी छ। वर्षेनी सरकारले कृषिमा आत्मनिर्भरताको नारा अघि सार्ने गरेको भए पनि त्यो नारामै सीमित छ। कृषिमा वास्तविक योजना बनाई त्यसलाई लागू गर्ने प्रयास भएको देखिँदैन। चेतनाको अभाव र ज्ञानको कमी भएकाले धेरै यो पेसा छोडेर विदेशिने गर्दछन्, तर विदेशमा त्यही पेसा गरेर लाखौं कमाई गर्दै आएपछि भने बल्ल स्वदेशी भूमिको प्रेम जाग्ने गर्दछ। फलस्वरूप विदेशबाट फर्किने जो कोही लगानी गरेर व्यावसायिक कृषिमा जोड दिन्छन्। कोही त विदेशमा कृषिबाट हुने मनग्गे आमदानीलाई देखेर स्वदेशमा कृषि पेसा अँगाल्न सुझाव पनि दिन्छन्। ललितपुरको महालक्ष्मी नगरपालिकामा यस्तै सुझाव पाएपछि युवा कृषिमा होमिएका छन्, जसलाई स्थानीय सरकारको पनि दरिलो साथ र सहयोग मिलेको छ। पालिका खबरका लागि राजकुमार थापाको रिपोर्ट। पछिल्लो समय कृषिमा आबद्ध हुने र यसबाट पलायन हुने क्रम पनि उस्तै छ। माटो र श्रमको महत्त्व नबुझेका विदेश गइरहेका छन् भने विदेशबाट फर्किएका युवा स्वदेशी भूमिमै पसिना बगाएर चाहे जति आमदानी गरिरहेका छन्। यिनी बिनिसा महर्जन ललितपुरको महालक्ष्मी नगरपालिकामा प्रगति कृषि तथा पशुपालन फार्म खोलेर व्यावसायिक कृषि गर्दै आएकी छन्। श्रीमान विदेश भएदेखि नै सुरु गरेकी उनले अहिले श्रीमानलाई पनि यही पेसामा आबद्ध गराएका छन्। उनी भने स्वदेशमा परिवार पाल्न र आत्मनिर्भर बन्न कृषि व्यवसाय गर्छन्। 3 रोपनी जग्गाबाट सुरु भएको उनको कर्म अहिले 16 रोपनीसम्म फैलिएको छ। जग्गा लिजमा लिएर व्यवसाय गर्दै आएकी उनले रोपनीको मासिक 20,000 शुल्क तिर्छिन्। 5 लाख लगानीबाट सुरु भएको उनको व्यवसायमा अहिले 20 लाखसम्म लगानी छ। फर्म नै दर्ता गरेकी उनले फार्ममा गोलभेडा, काउली, धनियाँ, साग, मटरकोसा र खुर्सानीको बिरुवा लगाउँछिन्, उत्पादन गर्छिन् अनि बिक्री गर्छिन्। मैले पहिला सुरु गर्दा 3 रोपनीबाट गरेको, अहिले 15-16 रोपनीमा गर्दैछु। अहिले त महँगो छ। पहिला 3 रोपनीमा गर्दा मैले 15,000 तिरेको छु। अहिले 3 वर्षदेखि चाहिँ रोपनीको 20,000 तिर्नुपर्छ। सुरुमा 3 रोपनीमा गर्दा मैले 5 लाखबाट गरेको, अहिले यो 15-16 रोपनीमा गर्दा त 20 लाख पुग्निसक्यो। अहिले गोलबडा, काउली, धनियाँ, साग, मटरकोसा, खुर्सानी सबै मिक्स गरेर। कृषिमै लागेकालाई पनि बजारीकरण सबैभन्दा ठूलो चुनौती हुने गर्दछ। उत्पादन भए पनि बजारीकरण नहुँदा उत्पादित वस्तुले मूल्य नपाउने अवस्था छ। केही दिन अघि बैतडीमा तरकारीको मूल्य नपाएपछि किसानको बारीमै तरकारी कुहिएको थियो, तर बिनिसालाई त्यसको पनि कुनै समस्या छैन। उनले खेतमा गरेको थोपा सिँचाइ प्रभावकारी मानिएको छ। मलजल सबै राम्ररी हुँदा उत्पादन राम्रो हुने भएकोले उनलाई खान लाउनको कुनै समस्या नै छैन। थोपा सिँचाइ गर्दा अब कुलो लगाउँदा अब चाहिने भन्दा बढी पानी हुन्छ, बिग्रिने सम्भावना हुन्छ। यो चाहिँ थोपाबाट जति मात्रामा आफूले दिन पनि त्यति दिन सकिन्छ, राम्रो हुन्छ बोट बिरुवालाई।
कुलो लगाउँदा सबै मल बिउहरू बगाएर लाग्ने सम्भावना हुन्छ। यसबाट त्यस्तो हुँदैन। थोपा सिँचाइको प्रयोग गर्न विनिशालाई महालक्ष्मी नगरपालिकाले सुझाव दिएको थियो। नगरपालिकाले अहिले पनि कृषिमा आबद्ध हुनेलाई आर्थिकदेखि प्राविधिक सहायता गर्दै आएको छ। कृषिमा यान्त्रिकरण र आधुनिकीकरणको प्रयोग गर्नुपर्ने भन्दै नगरपालिकाबाटै विभिन्न योजना बनाउँदा अहिले यो पेसा अँगाल्नेको संख्या नगरपालिकामा बढ्दै गएको छ। कृषिमा पनि नगरपालिकाले चाहिँ आन्तरिक स्रोतबाट पनि लगानी गरेका छौँ। गत आर्थिक वर्षमा हामीले कृषि र पशु सेक्टरमा चाहिँ हामीले 70 लाख रुपियाँभन्दा बढी चाहिँ आन्तरिक स्रोत परिचालन गरेर कृषकहरूको जीवनस्तर उकास्नको लागि नगरपालिकाले खर्च गरेको छ। जुन चाहिँ नगरपालिकाले मैले अघि नै पनि भने अब जुन निर्वाहमुखी कृषि प्रणालीको चाहिँ अन्त्य गर्दै यसलाई विविधीकरण गरेर चाहिँ व्यावसायिक कृषि प्रणालीलाई चाहिँ स्थापित गर्नको लागि आवश्यक बिउ पुँजी प्रविधिदेखि लिएर चाहिँ त्यसको स्टोरेज सबै प्रक्रियाहरूमा चाहिँ किसानहरूको चाहिँ जीवनस्तर उकास्नको लागि नगरपालिकाले खर्च गरेको छ। स्थानीय सरकारको सहयोग र युवाको इच्छा शक्तिले कृषिमा पनि भविष्य छ भन्ने उदाहरण प्रस्तुत हुन थालेको छ। परनिर्भर भन्दा पनि मेहनत गरेर आत्मनिर्भर बन्दा नै सन्तुष्ट मिल्छ भन्ने विनिशा जस्ता कैयौं उदाहरणीय पात्र बनेर उदाइरहेका छन्। विदेशमा गएर पसिना चुहाउनु भन्दा परिवारसँग बसेर खेतमा चुहाएको पसिनाले नै उचित घाँस र बाँस दिन्छ भने किन विदेश जाने मोह राख्ने। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कृषि क्षेत्रमा स्थानीय तहले गरेको लगानीको प्रतिफल कस्तो छ भनेर ललितपुरवासीलाई सोधेका छौं। उनीहरूले त कस्तो हो भने यो भागभण्डा पारा हुन्छ नि, त्यो तपाईँको उसलाई 10,000 उसलाई 10,000 उसलाई 10,000 भनेर स्थानीय तहमा तपाईँको अहिले फर्म सञ्चालन गर्ने मान्छे कति नै छ र, औँलामा गर्न सकिन्छ नि। नेपालमा कौशी खेतीमा अनुदान दिएर आत्मनिर्भर हुन्छ अनि समस्या त्यस्तो छ नगरपालिकाको। हामीलाई त तपाईँको अब अस्ति मलको सर्टेज हुन्छ, स्थानीय तह भए पनि हामीले पनि त्यति प्रायोरिटी पाउँदैन क्या। कृषिमा लगानी पनि गरिराख्नु भएको अनि त्यसको प्रतिफल पनि राम्रो यस्तो बुझिरहेको छु र अनि कृषकहरूले पनि सक्रियतापूर्वकै काम गरिराखेको बुझिरहेको छु मैले। अहिलेलाई राम्रो नै भइरहेकै छ। जे होस् यसो बुझ्दाखेरि र उ गर्दाखेरि नराम्रो चाहिँ भन्नु सकिँदैन, राम्रो नै अहिले जे होस् भइरहेको छ भन्नु पर्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गरिबको खाना भनेर परिचित चिनोको चामल बन्यो ब्रान्ड। मार्सी भन्दा बढी मूल्यमा बिक्री हुँदै माग अनुसार उत्पादनमा कमी आएको गुनासो। कृषिमा युवा पुस्ता भविष्य खोज्न थाले। थोपा सिंचाई प्रभावकारी हुँदा उत्पादन राम्रो हुँदै। स्थानीय सरकारबाट सहयोग पाउँदा थप हौसला जुट्दै। बैतडीको पाटन नगरपालिकाको 9 नम्बर वडामा बन्यो स्वास्थ्य चौकी। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। पूर्वाधार थप्ने तयारी। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। स्वास्थ्य केन्द्र प्रदेश अस्पतालमा परिणत। निःशुल्क स्वास्थ्य परीक्षण गराउँदा नागरिक दङ्ग। र कपिलवस्तुको शिवराज नगरपालिकाको 3 नम्बर वडाले 4 वर्षमा गर्यो 14 किलोमिटर सडक कालोपत्रे। धुलो र हिलोबाट स्थानीयले पाए छुटकारा। नेपालको ग्रामीण भेगमा अझै पनि स्वास्थ्य संस्थाको पहुँच छैन। त्यहाँका नागरिकलाई अझै पनि घण्टौं यात्रा गरेर उपचारका लागि सदरमुकाम वा शहरी क्षेत्र पुग्नुपर्ने बाध्यता छ। स्वास्थ्य चौकी र अस्पतालको अभावमा धेरैले मृत्युसँग पौठी जोरी पनि खेलिरहन्छन्। तर अहिले भने ती समस्या अन्त्य हुने अवस्थामा छ। चेतनाको विकास भएसँगै गाउँ गाउँमा अस्पताल र स्वास्थ्य चौकी निर्माण हुन थालेका छन्। चिकित्सक र स्वास्थ्य कर्मीको उपस्थितिले घर आँगनमै रोगको उपचार गर्न पाउँदा नागरिक खुसी छन्। बैतडीको पाटन नगरपालिकामा पनि स्वास्थ्य चौकी निर्माण भएसँगै यस्ता कैयौं झन्झटबाट नागरिक मुक्त भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। स्वास्थ्य सेवा सबैका लागि अपरिहार्य छ।
अझ ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा नहुने कुरा हो। यसैलाई मध्यनजर गर्दै बैतडीको पाटन नगरपालिकाको वडा नम्बर 9 मा स्वास्थ्य चौकी निर्माण भएको छ। स्वास्थ्य चौकी बनेसँगै स्थानीयलाई सेवा लिन सहज भएको छ भने घर आँगनमै उपचार गराउन पाउँदा उनीहरू पनि दङ्ग छन्। आजभोलि स्वास्थ्य संस्थामा हाम्रो कार्यालय र कार्यालयमा कर्मचारीहरू बसे र आजभोलि हाम्रो स्वास्थ्य संस्थामा दूर जानुपर्ने समस्या पनि हट्यो र बुढापाकाहरू हिँड्न नसक्ने र त्यहाँ गाडीमा पनि उल्टी गर्ने यताउति दुःख लाग्ने भएर नजानेहरू पनि सहजै आफ्नो गाउँठाउँमा स्वास्थ्य संस्था भएकोले उनीहरू यहाँ आएर स्वास्थ्य सेवाहरू लिइरहेका छन् र आजभोलि पहिलोको भन्दा धेरै सजिलो भएको महसुस भएको छ भन्ने कुरा बुढापाकाहरू पनि हाम्रो लागि हाम्रो सरकारले स्थानीय सरकारले केही न केही गर्यो भन्ने महसुस गरिराखेका छन् र सजिलो भएको छ पहिलेको भन्दा। नगरपालिकाको वडा नम्बर 9 मा यसअघि स्वास्थ्यका कुनै पनि इकाइ थिएन, न त कुनै सरकारी संयन्त्र नै थियो। तर अहिले स्वास्थ्य चौकी र वडा कार्यालय स्थापना भएका छन्। यी सुविधा पनि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि मात्रै भएको हो। वडा कार्यालय नजिकै स्वास्थ्य चौकी निर्माण भएपछि वडावासीलाई निकै सजिलो भएको छ भने स्वास्थ्य चौकीमा आवश्यक कर्मचारी तथा औषधिको पर्याप्त व्यवस्था गरिएको छ। उपक्षेत्रीयमा एकचोटि भिडियो एक्सरे रेफर गरेर यहाँदेखि अपरेसन भएर अनि हामीले यता ड्रेसिङ गरेको पनि छ। यदि उता यहाँबाट बच्चा हामीले डेलिभरी रेफर गऱ्यो भने अनि त्यहाँ अपरेसन भएर बच्चा यहाँ दोस्रो तेस्रो दिन ड्रेसिङ गर्न अनि यहीँ टाका काट्न पनि हामी यतै गर्छौँ। अनि प्रसुति सेवा भयो, पिएनसी सेवा भयो, प्रसुति बसीको जाँच अनि 3 दिन 7 दिनमा यहीँबाट गर्छौँ हामीले। अनि अरू सामान्य अब ज्वरो आएको, टाउको दुखेको भनौँ नि त, पेट दुखेको सामान्य हामीले 24 इमर्जेन्सी सेवा हामीले जति बेला पनि एकजना यहीँ बसेर 24 घन्टा सेवा दिइरहेका छौँ। आइरहेका पनि छन् जनताहरू। केही समय अघिसम्म आधारभूत आवश्यकता समेत नहुँदा यो वडा जिल्लाकै दुर्गम मानिन्थ्यो। तर समय सधैँ कहाँ एकै नाश हुन्छ भने झैँ अहिले विकास भित्रिन थालेको छ। वडा कार्यालय स्वास्थ्य चौकी मात्र नभई अहिले त्यहाँसम्म पुग्नका लागि कच्ची भए पनि सडक बनेको छ। यही वडाका नागरिक विगतमा स्वास्थ्य सेवाका लागि खोडपे, पाटन, डडेलधुरा लगायतका ठाउँमा जाने गर्दथे। अहिले जनप्रतिनिधिको दृढ सङ्कल्प र इच्छा शक्तिले गाउँठाउँमै आवश्यक पूर्वाधार निर्माण भएका हुन्। अति आवश्यकता थियो डेलिभरीको लागि अनि चाहिँ सानो सिटामुलको लागि पनि हामीले 8 नम्बरको स्वास्थ्यसम्म गुहार गर्नु परेको थियो। अहिले स्वास्थ्य चौकी जब निर्माण भइसकेको छ, यहाँको जनताहरूलाई स्थानीय ठाउँमा चाहिँ सिटामुलदेखि लिएर आफ्नो स्वास्थ्य सम्बन्धी चेक जाँचका समस्याहरू चाहिँ हलाउने कुरा चाहिँ यहाँ जानकारी भएको छ। हाल वडा नम्बर 9 मा देखिएको विकासले नागरिकलाई धेरै सजिलो भएको छ। तर जनप्रतिनिधि यतिमा सीमित हुनुहुन्न। कच्ची भएका सडकलाई कालोपत्रे गर्ने, स्वास्थ्य चौकीको स्तर उन्नति गर्नेतर्फ ध्यान दिनुपर्छ। जनचाहना र जनअपेक्षा अनुसार काम गर्दै अघि बढे वडा नम्बर 9 को थप विकास हुने निश्चित छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दार्चुलाको अपी हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मन्याल। अध्यक्ष मन्यालसँग हामीले पालिकामा 4 वर्ष काम गर्दाको अनुभव, विकास निर्माणमा भएका प्रगति, काम गर्दा आइपरेका कठिनाई लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। सुदूरपश्चिम प्रदेशको दार्चुला विकास निर्माणमा पछि परेको जिल्ला हो। तपाईँ गाउँपालिकाको अध्यक्ष निर्वाचित भएर आएपछि चाहिँ विकास निर्माणलाई अघि बढाउन के पहल गर्नुभयो अध्यक्षज्यू? सबैभन्दा पहिले म यहाँलाई धन्यवाद दिन चाहन्छु कि यो दूरदराजमा रहेको गाउँपालिकालाई पनि सम्झिनु भयो, हाम्रो रिपोर्टिङको निम्ति यहाँहरू आइदिनु भयो, त्यसको निम्ति धन्यवाद। खास गरी हामी यो पालिकामा आउनु पूर्व हामी निश्चित पार्टीबाट निर्वाचित भएका छौँ र जनताको घरदैलोमा जाँदा हामीले पार्टीको घोषणापत्र मार्फत हामीले भोट मागेका थियौँ र हामी विजय भएका थियौँ। र मलाई लाग्छ
नेकपा एमालेबाट हामीले घोषणापत्र जनताको घर दैलोमा लिएका थियौँ र ती घोषणापत्रमा उल्लेख भएका बुँदाहरूलाई हामीले कार्यान्वयन गर्दै आएका छौँ र लगभग हाम्रो 90% हाम्रा घोषणापत्र कार्यान्वयन भइसकेको छ र केही 5-7% चाहिँ बाँकी छ र हामी त्यतातिर चाहिँ अहिले अगाडि बढिरहेका छौँ। जस्तो अध्यक्षज्यू, यो विकास निर्माणलाई अघि बढाउन चाहिँ के पहल गर्नुभयो यहाँले? खास गरी हामीले 4-5 वटा कुरा जनतासँग बाचा गरेका थियौँ। हामीले घोषणापत्र मार्फत मुख्यतया हामीले शिक्षा, स्वास्थ्य अनि त्यसपछि पर्यटन, कृषिलाई चाहिँ हामीले मुख्य आधारबिन्दु बनाएका थियौँ र सँगसँगै हामीले महिला बालबालिकालाई पनि अलिकति सँगसँगै लानुपर्छ, सामाजिक के भन्छ विकासमा पनि अलिकति जानुपर्छ भन्ने कन्सेप्टका साथ हाम्रा घोषणापत्र तयार गरेका थियौँ र हामी आउने बेलामा मेरो पालिकामा जम्मा 21 वटा विद्यालयहरू थिए र विद्यालयमा टिचरको अभाव भएकोले जनताको घर दैलोबाट 5,000 10,000 चन्दा उठाएर विद्यालय सञ्चालनमा थिए र जनताको सबैभन्दा ठुलो माग पनि विद्यालयमा शिक्षक आवश्यक हुन्छ भन्ने कुरा थियो र हामी आउने बित्तिकै हामीले शिक्षा क्षेत्र सुधार कार्यक्रम घोषणा गरेर त्यो मार्फत लगभग हामीले 100 जना जति शिक्षक र कर्मचारी नियुक्त गरेका छौँ र त्यसै गरी हामीले शिक्षामा अलिकति प्राविधिक धारमा लानुपर्छ भनेर हामीले एउटा बाली विज्ञान धार प्राविधिक शिक्षालय भनेर 9 क्लासदेखि स्टार्ट भएको छ। यसपालि 11 को पढाइ स्टार्ट भएको छ र त्यसै गरी हामीले वार्ड नम्बर 5 मा मावि थिएन, त्यहाँ चाहिँ एउटा माविको स्थापना गर्यौँ। त्यसै गरी 3टा ठाउँमा चाहिँ हामीले आवि स्थापना गर्यौँ र साथसाथै हाम्रो कस्तो छ भने भौगोलिक रूपमा एउटा बस्तीबाट अर्को बस्तीमा जान कमसेकम 3 घण्टा 4 घण्टाको दूरी पर्छ र त्यहाँ चाहिँ बस्ती 7-8 देखि 10-12 परिवार भएको त्यस्तो भूगोल छ हामीसँग र त्यहाँको बालबच्चाहरूको निम्ति बाल विकासको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सामुदायिक बाल विकासको अवधारणा लिएर अब विद्यालयबाट चाहिँ बाल विकासहरू बिस्तारै हटाउँदै जाने र त्यो बस्तीमा नै दिने भन्ने हाम्रो योजना। जस्तो नि अध्यक्षज्यू, यहाँले विकास निर्माणको काम गरेको छु, धेरै भएका छन् भनिरहँदाखेरि विकास निर्माणका लागि चाहिने बजेट चाहिँ पर्याप्त छ कि छैन यहाँहरूसँग? यद्यपि हामीसँग बजेटको हिसाबमा नेपालको स्थानीय तहले सबैभन्दा आधारभूत रूपमा प्राप्त गर्ने सबैभन्दा कम बेसमा आउने बजेट हामीसँग 6 करोड वित्तीय सामान्यीकरणबाट आउँछ र हामीले त्यो 6 करोडबाटै म्यानेज गरेका छौँ र मलाई लाग्छ गाउँपालिकाको 50% भन्दा बढी चाहिँ हाम्रो शिक्षामा लगानी भएको छ र त्यसै गरी हामीले स्वास्थ्यमा भनेका थियौँ हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर निर्माण गर्छौँ। त्यति बेला हामी यता निर्वाचित हुनुभन्दा अगाडि जम्मा एउटा मात्रै बर्थिङ सेन्टर थियो गाउँपालिकाभरि, त्यसलाई चाहिँ हामीले 6 वडामा 6 वटा बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ र त्यसै गरी 6 वटा चाहिँ हामीले स्वास्थ्य केन्द्र पनि निर्माण गरिसकेका छौँ जसले गर्दा स्वास्थ्यमा जनताको पहुँचको अहिले ग्यारेन्टी भएको छ र केन्द्र सरकारको सहयोगमा हामीले 10 सयको हस्पिटलको हाम्रो टेन्डर भएर अब काम सुरु हुने तयारीमा छ। त्यसै गरी हामीले बहुक्षेत्रीय पोषण कार्यक्रमलाई हामीले यो समपूरक मार्फत हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले खानेपानीमा प्रत्येक घरको चाहिँ स्वच्छ खानेपानी दिनुपर्छ र खास गरी संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारभित्र चाहिँ ग्यारेन्टी गरेको चिज खानेपानी, स्वच्छ खानेपानी, त्यो पनि हामीले प्रत्येक घरमा चाहिँ एउटा धारा दिनुपर्छ भन्ने कल्पना गरेका थियौँ र मलाई लाग्छ 1300 घरधुरी अपिमाल गाउँपालिकाको 1300 घरधुरी छ र त्यसमा लगभग 1100 घरधुरीको हामीले व्यक्तिगत धारा निर्माण गरेका छौँ र बाँकी चाहिँ अहिले सम्पन्न हुने तयारीमा छन् र यी गर्दा हामीसँग बजेटको साह्रै अभाव छ। यद्यपि हामीसँग अहिले यातायातमा मोटरेबल बाटोको अभाव छ, पालिका केन्द्रसम्म मोटर पुगेको छैन, बाटो पुगेको छैन र पनि हामीले त्यहाँ भित्र रहेर हामीले चाहिँ लगभग 7 किलोमिटर घोरेटो बाटो निर्माण गर्यौँ। त्यसै गरी 11 किलोमिटर हामीले पिसिसी बाटो, कपीको बस्ती हिलोमुक्त बस्ती भन्ने हाम्रो घोषित कार्यक्रम अन्तर्गत हामीले 11 किलोमिटर हामीले पिसिसी बाटो निर्माण गरेका छौँ। जस्तो कि अध्यक्षज्यू, यहाँले यहाँको कुरा सुन्दाखेरि सङ्घ र प्रदेश सरकारको समन्वयको पाटोमा चाहिँ एकदम राम्रो छ है भन्न पनि खोज्नु भएको हो? ठ्याक्कै त्यस्तो त होइन। केन्द्र सरकारसँगको त हाम्रो राम्रै समन्वय हो, तर प्रदेश सरकारसँगको समन्वय भएकै छैन। प्रदेश सरकारको बारेमा मेरो फरक भिजन छ।
प्रदेश सरकारले म यहाँहरूको मिडिया मार्फत के जानकारी गराउँ भने भर्खरै मात्र अहिले चुनाव आउने भन्ने हल्ला भएको छ बजारमा र प्रदेश सरकारले अहिले कुखुराका चल्लाहरू वितरण गरिरहेको छ। प्रदेश सरकारले कुखुराको चल्लाहरू वितरण गर्ने होइन। प्रदेश सरकारले ठुल्ठुला आयोजनाहरूमा जानुपर्छ, मोटरेबल बाटोमा जानुपर्छ, ठुला आयोजनामा जानुपर्छ, विकास निर्माणमा पकेट एरियामा जानुपर्छ। त्यो 15-20 वटा चल्ला बाँडेर 70-80 वटा कुखुराको चल्ला बाँडेर मलाई लाग्छ समृद्धितिर समाज जान सक्दैन। अध्यक्षज्यू, हामी अर्को विषयमा जाउँ। निर्वाचनका बेला जनतासँग के गर्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो, ती कति पुरा भए, कति बाँकी छन्? मैले अगाडि पनि भने हाम्रो 90% हामीले जो बाचा गरेका थियौँ त्यो 90% पुरा भएका छन् र 10% केही कामहरू अधुरा रहनेवाला छन्। त्यसको कारण छ, किन कारण छ भने हामी पालिकामा आउने बेलामा लगभग 1.5 वर्षसम्म हामीले एकजना थाई सुब्बाको घरमा हामीले गाउँपालिका चलायौँ। हामीसँग कर्मचारी हुनुहुन्न थियो, हाम्रा के भन्छ वडाहरूमा सचिवहरू हुनुहुन्न थियो। हामीले सचिवको काम चाहिँ सापोबाट गर्ने गरी हामीले सापो नियुक्त गरेका थियौँ। सामाजिक परिचालकबाट हामीले चाहिँ 1.5 वर्षमा हामीले त्यसरी सञ्चालन गऱ्यौँ। त्यसपछि बल्ल बल्ल हामी 2-2.5 वर्ष पुगेपछि केही कर्मचारी आउनुभयो र अझै मेरा वडाहरूमा सचिवको अहिले पनि अभाव छ। जस्तो यो स्वास्थ्य शिक्षाको कुरा चाहिँ आयो, कृषि क्षेत्रमा चाहिँ अपी हिमालले के कस्ता योजना अगाडि बढाएको छ त्यो पनि भनिदिनुहोस् न। कृषि क्षेत्रमा हाम्रो पकेट एरियाहरू छन्। हामीले के भनेका छौँ भने एक वडा एक उत्पादन गर्नुपर्छ भनेका छौँ। त्यसमा चाहिँ हाम्रो 2टा वडामा भेडा पालन पकेट एरिया सञ्चालनमा छ। अहिले त्यो केन्द्र सरकारको वित्तीय सहयोगमा हामीले विशेष अनुदान मार्फत चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ र 2टा वडामा राजमा खेती छ, एउटा वडामा हाम्रो पोली हाउस तरकारी पकेट एरिया छ र एउटा वडामा हाम्रो बाख्रा पालन छ र त्यो मार्फत हामीले चाहिँ अगाडि बढाएका छौँ र प्रदेशसँगको अघिल्लो वर्षको प्रदेशसँगको हाम्रो समन्वय सहकारीमा हामीले आलु खेती चाहिँ अगाडि बढाएका छौँ। हामी अर्को विषयमा जाउँ। दार्चुलामा चिसो मौसममा जनजीवन कष्टकर हुने गर्छ। चिसो र हिमपातबाट चाहिँ आइलाग्ने विपदबाट पालिकावासीलाई जोगाउन गाउँपालिकाले के कस्ता कार्यक्रम लागू गरेको छ अध्यक्षज्यू? अब खास गरी यो भौगोलिक रूपमा हिमपात हुने नै क्षेत्र हो। हामी बच्चा हुने बेलामा 9 बित्ता 10 बित्ता चाहिँ हिमपात हुने गर्थ्यो, तर आजभोलि के कारणले त्यति हिमपात त भएको छैन र पनि हिमपात पुरै पालिकाभित्र हुन्छ, पालिकाको 1-2वटा बस्ती बाहेक। र त्यसमा चाहिँ हामीले आम जनतालाई त हामीले खासै केही गर्न सकेका छैनौँ, तर ज्येष्ठ नागरिकहरू र खास गरी चाहिँ दीर्घरोगीहरूको निम्ति हामीले प्रत्येक वर्ष चाहिँ जस्तै पोहोर साल हामीले थर्मस वितरण गऱ्यौँ, त्योभन्दा अगाडि ज्याकेट वितरण गऱ्यौँ। यसपालि पनि हामीले पैसा विनियोजन गरेका छौँ। ज्येष्ठ नागरिकहरूसँग छलफल गरेर अब केही निकट 1-1.5 हप्तामा नै हामी के खरिद गर्ने, खास गरी चाहिँ अलिकति तातो हुने ट्राउजरहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने माग आएको छ। अध्यक्षज्यू, यो पर्यटन पूर्वाधार निर्माणमा चाहिँ काम गर्नु भएको छ कि छैन यहाँहरूले? पर्यटन पूर्वाधारमा हाम्रो मैले अघि पनि भने सिद्धमकरीकोट पर्यटकीय पदमार्ग त्यो नेपालकै सबैभन्दा लामो हुन सक्छ। अहिलेसम्म हामीले त्यो 8482 खुट्किला सहितको चाहिँ हामीले रेलिङ सहितको चाहिँ बाटो निर्माण सम्पन्न उन्मुखमा छ। त्यो करिब 2.5 किलोमिटर बनिसकेको छ र बाँकी चाहिँ 1.5 किलोमिटर चाहिँ बाँकी छ त्यसको। त्यसै गरी हामीले सिद्धमकरीकोट पर्यटकीय पदमार्गदेखि अपी बेस क्याम्पसम्म चाहिँ पर्यटकीय पदमार्ग बनाउनु पर्छ भनेर हामीले डिपिआर बनाएका थियौँ। अध्यक्षज्यू, हामी अन्तिममा छौँ र यहाँहरूको कार्यकालको अन्तिम वर्षमा पनि हुनुहुन्छ। अब अन्तिम कार्यकालमा आइपुग्दाखेरि चाहिँ के कस्ता योजनालाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ? हाम्रो त सुरुदेखि नै हाम्रो दीर्घकालीन योजनाहरू निर्माण गरेका थियौँ र त्यसैलाई चाहिँ निरन्तरता दिएका छौँ। अहिले खासै हाम्रो यो चुनावमुखी भनेर त्यस्तो कुनै कार्यक्रमहरू छैनन्, नियमित कार्यक्रमहरू छन् र ती नियमित कार्यक्रमहरू सञ्चालनमा छन्। मैले थोरै छुटेको कुराहरू जोडेँ। हामीले उज्यालो अपी कार्यक्रम घोषणा गरेका थियौँ र त्यो भित्र हाम्रो चाहिँ पाथाघट्टे खोलामा 100 किलोवाटको त्यो निर्माण सम्पन्न उन्मुखमा छ। त्यसै गरी मध्य जलविद्युत 100 किलोवाटको त्यो पनि निर्माण सम्पन्न उन्मुखमा छ र लगत्तै अहिले चाहिँ मङ्सिर महिना नै टेन्डर हुने गरी 1 नम्बर र 2 नम्बर वडामा 98 किलोवाटको चाहिँ सोलर मिनी ग्रेड त्यसको चाहिँ हामीले एग्रिमेन्ट गर्ने चरणमा छौँ र त्यसले गर्दा चाहिँ मलाई लाग्छ अबको 8-10 महिनाभित्र चाहिँ अपी चाहिँ उज्यालो अपी बन्छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँले समय दिनुभयो त्यसको निम्ति पनि धन्यवाद।
अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गरिबको खाना भनेर परिचित चिनोको चामल बन्यो ब्रान्ड। मार्सी भन्दा बढी मूल्यमा बिक्री हुँदै माग अनुसार उत्पादनमा कमी आएको गुनासो। कृषिमा युवा पुस्ता भविष्य खोज्न थाले। खोपा सिंचाई प्रभावकारी हुँदा उत्पादन राम्रो हुँदै। स्थानीय सरकारबाट सहयोग पाउँदा थप हौसला जुट्दै। बैतडीको पाटन नगरपालिकाको 9 नम्बर वडामा बन्यो स्वास्थ्य चौकी। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। पूर्वाधार थप्ने तयारी। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। स्वास्थ्य केन्द्र प्रदेश अस्पतालमा परिणत। निःशुल्क स्वास्थ्य परीक्षण गराउँदा नागरिक दङ्ग। र कपिलवस्तुको शिवराज नगरपालिकाको 3 नम्बर वडाले 4 वर्षमा गर्यो 14 किलोमिटर सडक कालोपत्रे। धुलो र हिलोबाट स्थानीयले पाए छुटकारा। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको 10औं नगरसभाको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। भक्तपुर नगरपालिका वडा नम्बर 8 मा रहेको भगवती मन्दिरको पुनर्निर्माण सुरु। छाना छाउनी कार्यको नगर प्रमुख सुनिल प्रजापतिले गरे निरीक्षण। महोत्तरीको रामगोपालपुर नगरपालिकाले विभिन्न वडामा आधारभूत स्वास्थ्य केन्द्रबाट नगरवासीलाई स्वास्थ्य सेवा दिन थाल्यो। भवनको गरियो उद्घाटन। सुनसरीको बराह क्षेत्र नगरपालिकाले कृषि दुग्ध र बहुउद्देश्य सहकारीलाई सफ्टवेयर जडान गर्न 50% रकम अनुदान दिने। इच्छुक सहकारीले 15 दिनभित्र पालिकामा निवेदन पेश गर्नुपर्ने। पाल्पाको निस्दी गाउँपालिकाद्वारा साना व्यवसायिक कृषि उत्पादन कार्यक्रमका लागि प्रस्ताव पेश गर्न सूचना जारी। इच्छुक कृषक समूह तथा फार्मले 15 दिनभित्र प्रस्ताव पेश गर्नुपर्ने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा ब्लड बैंक सञ्चालनका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखालाई 4 लाख रुपैयाँ प्रदान। निःशुल्क रगत उपलब्ध गराइने। जाजरकोटको भेरी नगरपालिकाद्वारा कृषकलाई च्याउको बिउ वितरण। 50% अनुदानमा बिउ पाउँदा कृषक दङ्ग। च्याउ उत्पादन अनुदान कार्यक्रममा सहभागी हुन मकवानपुरको भीमफेदी गाउँपालिकाले जारी गर्यो सूचना। इच्छुक कृषकले कृषि शाखामा निवेदन दिनुपर्ने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले घर घरमा इन्डक्सन चुलो जडान गर्न थाल्यो। निवेदकलाई वडा कार्यालयमा 1030 रुपैयाँ बुझाउन पालिकाको सूचना। सिन्धुलीको कमलामाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा मकैको बिउ वितरण गर्ने। बिउली र 13 मङ्सिरसम्म कृषि शाखामा निवेदन दिनुपर्ने। ललितपुर महानगरपालिकामा 2 मङ्सिरदेखि कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिँदै समयावधि पुगेका नागरिकलाई खोप लगाउन सूचना जारी। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले वडा नम्बर 5 स्थित कोबुमा रहेको सूर्यविनायक परिसरको पुनर्निर्माण गर्न थाल्यो। परिसरमा फल्चा लगायत सम्पदा पनि पुनर्निर्माण तथा जीर्णोद्धार गरिने। ललितपुरको महालक्ष्मी नगरपालिकाले पशुपालक कृषकलाई 50% अनुदानमा विभिन्न प्रविधि हस्तान्तरण गर्ने। इच्छुक कृषकले पशु सेवा कार्यालय लामाटारमा निवेदन दिनुपर्ने। सिन्धुलीको सुनकोशी गाउँपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले 15 दिनभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। र कैलालीको टिकापुर नगरपालिकाद्वारा 10औं राष्ट्रिय कर दिवसका अवसरमा प्रभात फेरी आयोजना। दिवसका अवसरमा 1 सातासम्म विभिन्न कार्यक्रम गरिने।
सङ्घीय संरचनामा गएसँगै जनताको नजिक रहने सङ्घीय व्यवस्थाको मर्म अनुरूपका प्रदेश र स्थानीय तह छन्। अझ जनताको सुख दुःखसँग प्रत्यक्ष सम्बोधन गर्ने गरी जनप्रतिनिधि 4 वर्षदेखि सक्रिय छन्। अझ कार्यकालको दोस्रो वर्षदेखि नै कोरोना भाइरसको संक्रमणले मुलुकलाई गाँज्न सुरु गर्यो। सीमित स्रोत साधनबाटै भए पनि पहिलो लहरको महामारी नियन्त्रण गर्न स्थानीय सरकार सफल भए। स्वास्थ्य क्षेत्रमा देखिएको अभाव र न्यून पूर्वाधारमा जोड दिन थाले। दोस्रो लहरमा पनि जनप्रतिनिधिको सक्रियताले नै महामारी नियन्त्रणमा आउन सफल भयो। अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ, जसलाई जनप्रतिनिधिले आफ्नो उपलब्धि मानेका छन्। काठमाडौँको टोखा नगरपालिकाले पनि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन भएको छ। पालिका खबरका लागि केशर आउजीको रिपोर्ट। स्थानीय सरकारका रूपमा रहेका 293 नगरपालिका मध्ये काठमाडौँ स्थित टोखा पनि एक हो। राजधानीमै भएर पनि पर्याप्त र व्यवस्थित पूर्वाधार विकास बिने तत्कालीन 5 गाउँ विकास समितिलाई समेटेर टोखा नगरपालिका घोषणा गरिएको थियो। सुरुवाती वर्षदेखि नै पालिकाले विकासमा ध्यान दिए पनि 2074 को आर्थिक वर्षमा झण्डै 10 करोड घाटा बेहोरेको थियो। तर अहिले टोखामा भएको आमूल परिवर्तन हेर्दा नागरिकले हर तवरबाट फाइदा मात्रै लिइरहेको देखिन्छ। पालिकाले मुख्यतः स्वास्थ्य क्षेत्रमा ठूलो लगानी गरेको छ। अहिले नगरपालिकाको वडा नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश अस्पताल बनाइएको छ। अस्पतालमा थुप्रै सेवा सुरु भइसकेका छन्। पालिकाका 11 वडा मध्ये 10 वटा वडामा पाठेघरको क्यान्सर सम्बन्धी निशुल्क परीक्षण हुने गरेको छ। एक त उहाँहरूको एक त अशिक्षाको कारणले पनि हुनसक्छ, अर्को भनेको जनचेतनाको कमीले गर्दाखेरि हुन सक्ने भयो हैन। त्यस्तै उहाँहरूले अब कसैले चाहिँ ट्रिटमेन्ट त लिने तर डिले गर्ने कि ढिलो मात्र देखाउने डक्टरहरूलाई। एक त महिला आफै स्वयं सचेत हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू हुन्छ नि, जस्तै एउटा क्याम्पहरू गर्न सकिन्छ। क्याम्पबाट पनि मान्छेलाई यो समस्या हुन सक्दो रहेछ, यसको उपचार यहाँ हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर त्यो गर्न सकिन्छ। अर्को भनेको चाहिँ मिडियाहरूबाट एडभर्टिजमेन्टहरू गऱ्यो भने पनि त्यसबाट नि मान्छेलाई के चाहिँ समस्या हुनसक्छ, आफूलाई भइरहेको समस्या त्यही पो हो कि भन्ने कुरा पनि थाहा हुन्छ। अस्पतालमा अक्सिजन ग्यास प्लान्ट अन्तिम चरणमा पुगेको छ। कोरोना महामारीको समयमा गरेको सङ्घर्षले नै अहिले स्वास्थ्य क्षेत्रको विकास गर्न सकिएको नगरपालिकाको दाबी छ। प्रदेशले चाहिँ काठमाडौँमा चाहिँ प्रादेशिक अस्पताल नभएको कारणले गर्दाखेरि टोखा नगरपालिकाको 2 नम्बर वडाको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ प्रादेशिक हस्पिटलमा रूपान्तरण भइसकेको छ। त्यसबाट हामीले चाहिँ धेरै सेवाहरू प्रदान गरिरहेको अवस्था छ। अहिले चाहिँ त्यहाँ इसिजी गर्न सकिन्छ, इको गर्न सकिन्छ, एक्सरे गर्न सकिन्छ, भिडियो एक्सरे सबै चाहिँ त्यहाँ व्यवस्थापन छ। र अरू वडामा पनि त्यहाँ ल्याबको व्यवस्थापनसहित 3टा वडामा चाहिँ ल्याबको व्यवस्थापनसहित हामीले चाहिँ सञ्चालन गरिसकेका छौँ। अर्को कुरा भन्नाले यो चाहिँ जस्तो स्वास्थ्य चौकीहरूमा यो महिलाहरूको पाठ्यघरको मुखको क्यान्सर त्यो सम्बन्धी हाम्रो 11 वटा वडा छ। 10 वटा वडामा जुनसुकै बेला गएर त्यो टेस्ट गराउन सकिन्छ। त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। कोरोनामा देखिएको अभाव र त्यसले सिकाएको पाठबाट टोकाले गरेको लगानी प्रश्न देखिन्छ। उपचारका लागि नगरपालिका बाहिर जानुपर्ने अवस्थाको बिस्तारै अन्त्य हुँदैछ। त्यसमाथि पालिकाले चालु आर्थिक वर्षमा हाल कार्यान्वयनमा रहेका स्वास्थ्य क्षेत्रलाई थप विकास गर्ने गरी कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षमा निर्धारण गरिएका स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू: गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको लागि स्वास्थ्य कर्मीलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिने, नगर क्षेत्रमा व्याप्त रहेको नसर्ने रोगको रोकथाम, पहिचान र व्यवस्थापन गर्न मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिने, गर्भवती तथा सुत्केरी र बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गरी महिलासँग उपमेयर कार्यक्रम सञ्चालन गरी विशेषज्ञ चिकित्सकबाट निशुल्क सेवा दिने, प्राथमिक स्वास्थ्य केन्द्रमा नियमित चेक जाँच गराई प्रसुति हुनेलाई प्रसुति पोषण कार्यक्रम लागू गरिने, टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी नगरको हब हस्पिटलको रूपमा सञ्चालन गरिने, वडा स्तरमा सामुदायिक फार्मेसी सञ्चालन गरी सहुलियत दरमा औषधि उपलब्ध गराइने, सँगै सरकारको समन्वयमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिने, कोभिड-19 लगायतका अन्य सर्ने नसर्ने रोगबाट जोगिने आवश्यक निरोधात्मक उपायहरू प्रभावकारी रूपमा लागू गर्दै टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रमा 2 बेडको सुविधा सम्पन्न आइसोलेसन रुम निर्माण गरिने, प्रदेश सरकारको समन्वयमा प्राथमिक स्वास्थ्य केन्द्रसँगै रहेको थप जग्गामा प्रदेश स्तरीय ल्याब निर्माणको लागि पहल गरिने, शारीरिक तथा मानसिक स्वास्थ्यको लागि विभिन्न सङ्घ संस्थाको सहकारीमा 1 वडा 1 योग ध्यान केन्द्र तथा व्यायामशाला निर्माणको लागि आवश्यक पहल गरिने, नगर क्षेत्रका निजी अस्पताल तथा क्लिनिकहरूले नगरवासीलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन कम्तीमा 15% छुट गराउन पहल गरिने,
यी बाहेक पालिकाले चेतनाका अभावले महिलाले आफ्नो रोग लुकाउने गरेको भन्दै सचेत गराउन विभिन्न सञ्चार माध्यमबाट जनचेतना फैलाउने काम समेत गर्दै आएको छ। नगरपालिकाको स्वास्थ्य क्षेत्रमा देखिएको विकासपछि पालिकावासी पनि खुसी छन्। अस्पतालमा अहिले दैनिक 20 देखि 25 जना सेवाग्राहीले सेवा लिइरहेका छन्। जनताको स्वास्थ्य अवस्था सुधार गर्न हरेक देशमा आफ्नै प्रणाली छन्। नेपालमा स्थानीय सरकारलाई त्यो मुख्य जिम्मेवारी दिइएको छ। मुख्यतः स्थानीय स्तरमा स्वास्थ्य सम्बन्धी योजना पूरा गर्नका लागि समेत स्वास्थ्य प्रणालीको निकै ठूलो महत्त्व हुन्छ। टोखाले त्यही जिम्मेवारी बेखुबी निर्वाह गरिरहेको देखिन्छ। तर यसलाई परिष्कृत र विस्तार गर्दै थप सेवाग्राहीलाई नगरपालिकाका विभिन्न स्थानबाट पनि सेवा दिन सक्नुपर्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। गरिबको खाना भनेर परिचित चिनोको चामल बन्यो ब्रान्ड। मार्सी भन्दा बढी मूल्यमा बिक्री हुँदै माग अनुसार उत्पादनमा कमी आएको गुनासो। कृषिमा युवा पुस्ता भविष्य खोज्न थाले। थोपा सिंचाई प्रभावकारी हुँदा उत्पादन राम्रो हुँदै। स्थानीय सरकारबाट सहयोग पाउँदा थप हौसला जुट्दै। बैतडीको पाटन नगरपालिकाको 9 नम्बर वडामा बन्यो स्वास्थ्य चौकी। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। पूर्वाधार थप्ने तयारी। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। स्वास्थ्य केन्द्र प्रदेश अस्पतालमा परिणत। निःशुल्क स्वास्थ्य परीक्षण गराउँदा नागरिक दङ्ग। र कपिलवस्तुको शिवराज नगरपालिकाको 3 नम्बर वडाले 4 वर्षमा गर्यो 14 किलोमिटर सडक कालोपत्रे। धुलो र हिलोबाट स्थानीयले पाए छुटकारा। सडकलाई विकासको पहिलो पूर्वाधार मानिन्छ। सडकले बजार विस्तारसँगै शहरी जनजीवनको गति विस्तार गर्छ। सुविधा र आकांक्षा वृद्धि गर्छ। सडक भौतिक विकाससँगै मानव सभ्यताको पहिचान पनि हो। आधुनिक सडक यात्राका लागि मात्र नभएर व्यापार र मानव जीवनका प्रत्येक पक्षसँग जोडिने भौतिक पूर्वाधार संरचना साबित हुँदै गएको छ। गाउँमा पुग्ने विकास र त्यसको मापन पनि सडकबाटै हुने गरेको छ। तर सडकको स्तरोन्नति भने त्यसको मूलभूत आवश्यकता हो। अहिले सरकारको मुख्य उद्देश्य पनि कालोपत्रे सडक बन्न पुगेको छ। नागरिक पनि जिल्ला सडक देखेर सुखानुभूति गर्ने गर्दछन्। यस्तै अनुभूति कपिलवस्तुको शिवराज नगरपालिकावासीले गरिरहेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता माधव बेलवासेको रिपोर्ट। यो हो कपिलवस्तुको शिवराज नगरपालिका 3 अवस्थित सडक। स्थानीय सरकारले जीर्ण र विकट क्षेत्रका सडकलाई उच्च प्राथमिकतामा राखेर काम गर्दा हालसम्म 14 किलोमिटर सडक कालोपत्रे गरिएको छ। नगरपालिकाले 4 वर्षमा बजेट विनियोजन गर्दै सडकलाई उच्च प्राथमिकतामा राखेर काम पनि गर्दै आएको छ। खास गरी हाम्रो 3 नम्बर वार्डमा हामी निर्वाचित भएर आइसकेपछि यो वडा अलिकति विकट वडा पनि हो। यो चाहिँ यहाँ बाटाहरू धेरै जीर्ण अवस्थामा थिए। ती बाटाहरूलाई पहिलो चरणमा त हामीले ग्राभेल गऱ्यौँ र स्तरोन्नति गऱ्यौँ। हालसम्म हामीले चेकिङ भए अनुसार 14 किलोमिटर बाटाहरू आरसीसी र पिच गरेका छौँ। सडक विभाग अन्तर्गत बनेका सडक मध्ये करिब 51% कालोपत्रे भएको पाइन्छ। 13 देखि 15% ग्राभेल र 35 देखि 40% कच्ची सडक छन्। यस्तै स्थानीय सरकारले पनि सोही अनुसारको प्रगति पछिल्लो 4 वर्षमा हासिल गरिरहेका छन्। वर्तमान सरकारले पनि सन् 2030 सम्ममा 7 लाख किलोमिटर सडक निर्माण गर्ने दीर्घकालीन रणनीति लिएको सन्दर्भमा गरिने सडक मर्मत र नयाँ बन्ने सडकलाई प्राविधिक मैत्री बनाउनु पर्ने चुनौती छ। तर स्थानीय सरकारले अहिले गरिरहेको सडक स्तरोन्नतिले भने केही हदसम्म त्यो रणनीति पूरा गर्न सहयोग पुग्ने देखिन्छ। 4 वर्षमा शिवराज नगरपालिका 3 बाट भएको सडक कालोपत्रे। आरसीसी सडक कटुवा सोनवर्सी खरेन्द्रपुर र बलहुवा गाउँसम्म, बसन्तपुर नयाँ बस्तीसम्म, मधवा समिति चोकदेखि सोनवर्सी कटुवा, पश्चिम सोनवर्सी हुँदै कटुवा जोड्ने सडकसम्म, खरेन्द्रपुर धनगढवा बलुहवा डाँडादेखि गाउँ पुग्ने सडकसम्म, सुपा देउराली नयाँ बस्ती र खरेन्द्रपुर नयाँ बस्तीसम्मको सडक, शिवपुर रेन्जरदेखि मजगाउँ हुँदै बलुहवा जाने सडकसम्म, मधवादेखि थारू गाउँ पुग्ने सडकसम्म।
विकास भित्राउने नाममा सडक खन्ने, डोजर लगाएर जमिन कमजोर बनाउने काम पनि स्थानीय सरकारबाट भइरहेका छन्। तर सडकको स्तरोन्नति गर्दै विकास भित्राउनेको संख्या भने कम छ। अहिले जनप्रतिनिधिबाट गाउँका सडक कालोपत्रे हुँदा स्थानीयलाई आउजाउ गर्नदेखि विद्यार्थीलाई हिड्डुल गर्न सहज भएको छ। हाम्रो चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 3 मा यो स्थानीय चुनाव भइसकेपछि स्थानीय प्रतिनिधिहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। गाउँ भित्रका सडकहरू पनि चाहिँ ग्रेभिल लगायत पिच सबै राम्रो गरेर हामीलाई चाहिँ जावतावत गर्न सजिलो भएको छ। स्कुल विद्यालयहरूमा पनि विद्यार्थीहरूलाई जान आउन चाहिँ सुविधा भएको छ। हाम्रो यहाँ शिवराज नगरपालिका भित्रको 3 नम्बर वार्डमा स्थानीय निर्वाचन भएदेखि आएका प्रतिनिधिबाट अब वार्ड अध्यक्षबाट राम्रै काम भएको छ। अब चाहिँ यो हाम्रो यो जबै खोलामा यो धनगडा भन्नेमा पुल पनि बन्यो अनि त्यसपछि गएर चाहिँ मैनारमा पनि झोलङ्गे पुल बनाएको छ र यो चाहिँ अब अलिकति बाँकी छ। यो अब यो आर्थिक वर्षमा अब त्यो सबै हाम्रो यहाँको करिब चाहिँ 3 नम्बर वार्डका चाहिँ बाटा चाहिँ सबै मेन सडकहरू चाहिँ पिच भएर सिद्धिने सम्भावना छ। राम्रो भएको छ, राम्रो छ, काम गरेकै छन् प्रतिनिधिहरूले, वार्डहरूले राम्रो काम गरेका छन्, विकास भएकै छ। नगरपालिकाको अति विकट भनेर चिनिने मौनार बुलकिया र भित्रियामा सडक कालोपत्रे गर्न सकिएको छैन, तर स्तरोन्नति भने गरिरहेको छ। सडक पूर्वाधार बाहेक पनि पालिकाले कृषि, स्वास्थ्य, शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति भने हासिल गरिरहेको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। गरिबको खाना भनेर परिचित चिनोको चामल बन्यो ब्रान्ड। मार्सी भन्दा बढी मूल्यमा बिक्री हुँदै माग अनुसार उत्पादनमा कमी आएको गुनासो। कृषिमा युवा पुस्ता भविष्य खोज्न थाले। खोपा सिंचाई प्रभावकारी हुँदा उत्पादन राम्रो हुँदै। स्थानीय सरकारबाट सहयोग पाउँदा थप हौसला जुट्दै। बैतडीको पाटन नगरपालिकाको 9 नम्बर वडामा बन्यो स्वास्थ्य चौकी। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। पूर्वाधार थप्ने तयारी। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। स्वास्थ्य केन्द्र प्रदेश अस्पतालमा परिणत। निःशुल्क स्वास्थ्य परीक्षण गराउँदा नागरिक दङ्ग। र कपिलवस्तुको शिवराज नगरपालिकाको 3 नम्बर वडाले 4 वर्षमा गर्यो 14 किलोमिटर सडक कालोपत्रे। धुलो र हिलोबाट स्थानीयले पाए छुटकारा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।